नमस्कार, म मन्जु लामा, मन्जु नेपाली किचनबाट तपाईँहरू सबैलाई स्वागत गर्दछु। अनि मलाई हेर्ने दर्शकहरू सबैलाई होलीको शुभकामना दिँदैछु। होली त हामी खेल्दौँ न, भुटानमा होली खेलिँदैन, तर आज पूर्णिमा हो, हामी पूजा गर्छौँ पूर्णेको दिन चाहिँ, त्यसै पनि पूजा गरिन्छ भुटानमा पूर्णिमा, एकदम पूर्णे औँसीमा चाहिँ। र आज हामी पनि पूजा गरेर आज चाहिँ भगवान्लाई भोग पनि बनाउँदैछु मैले, हलुवा चोखो एकदम गरेर, अनि हलुवा पुरी अनि चाना। अस्ति धाम जाँदाखेरि मेरो छोराले एकदमै मन पराएछ त्यो चाना, सादा चाना प्याजहरू नहालेको, र त्यो पनि बनाउने छु। र तपाईँहरूले लास्टैसम्म हेरेर हेरिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्दैछ तपाईँहरूले प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिँदै गर्नु होला, निवेदन छ यो चाहिँ मेरो तपाईँहरू सबैलाई, मेरो दर्शकहरूलाई। अनि अब म सुरु गर्दैछु, र यो मैले सुजी लिएको छु। अब सुजीलाई म बिस्तारो सानो कम्ती आँचमा, कराही तात्तिरहेको थियो पहिल्यैदेखि, र सुजीलाई म अब कम्ती आँचमा मजाले ब्राउन ब्राउन हुने गरिकन भुट्नेछु। पहिला चाहिँ ठुलो आँचमा भुट्छु, अन्त बिस्तारो सानो आँच गरेर भुट्नेछु। मेरो अब यो हलुवा सुजी मजाले भुटियो हो, कम्ती आगो गरेर भुटेको, यो अलिअलि रातो रातो भयो, अनि सेन्ट पनि आउँदैछ, अलिक सुजीको सेन्ट आउँछ, तब चाहिँ सुजी पाकेछ भनेर थाहा हुन्छ। अब यसमा म घिउ हाल्दैछु, यो हर्लिक्सको बट्टामा चाहिँ आफैले खारेर हालेको घिउ हो, हेर्नु होला। अब भोग हो है, भगवान्लाई मिठै खुवाउनु पऱ्यो, हामी मात्रै कति खानु घिउ हाले यति। अब यसलाई म बिस्तारो भुट्दैछु, अब मेरो यो घिउ पनि मजाले चलियो। यसमा म दुध हाल्दैछु, यो मैले 1 केजी दुधमा पानी पनि मिसाएर उमालेको छु। अब मेरो यो घिउ पनि मजाले चलियो। यसमा म दुध हाल्दैछु, यो मैले 1 केजी दुधमा पानी पनि मिसाएर उमालेको छु। अब दुध हाल्ने बित्तिकै यी मजाले सोसियो दुधले। अब यसमा म चिनी हाल्दैछु, चिनी 1, 2, 3, 4 यसको 5 चम्ची हाले, कम्ती हालेको, कम्ती नै खान्छौँ हामी चाहिँ, अब बेसी खानेले बेसी हाल्दा है, हेरी हेरी हुन्छ त्यो चाहिँ। र अब यो चिनी गल्छ, गलेर फेरि सोसिन्छ। यसमा चिनी हालेँ मैले है, हेर्नु होला, अझै दुध पनि थपेँ, दुध अलिक कम्ती भएको थियो त्यो सबै हालिदिएँ मैले। र अब अलिकति छोटो अलैँची अलिकति हाल्दैछु, 4-5 वटा मैले यो गरेको थिएँ, त्यो छोटो अलैँची हालेँ। यो काजु यति काटेको थिएँ सिम्पल गरेर, मसिनो काटेको थिएँ, यहाँ हाल्दैछु। अब म ग्यासलाई, अब यो चिनीबाट अलिक पानी निस्किन्छ, अब यो हलुवा चाहिँ यतिकै खाएको राम्रो, हामीलाई चाहिँ यस्तै मनपर्छ, फुरफुर मन पर्दैन, अहिले फेरि पकाइरह्यो भने चाहिँ फेरि फुरफुर हुन्छ, र यतिको गिलो राख्दा चाहिँ अहिले एकछिनमा फेरि सोसिन्छ, पानी सबै सोसिन्छ यहीँ अलिअलि गर्दा। ल, मेरो हलुवा रेडी भयो, हेर्नु होला, हेर्नु होला, मेरो हलुवा रेडी भयो।
अब चाना पकाउँदैछु म, यो अलिकति जिरा पड्काउँदैछु, यसमा एउटा तेजपत्ता, एउटा दालचिनी, दुईवटा ल्वाङ अनि अलैँची। हरियो खोर्सानी, पाउडर जिरा, पाउडर धनिया, आगो चाहिँ सानो बनाएको छु मैले, हेर्नु चाहिँ, अनि फुटेको खोर्सानी, अलिकति काश्मिरी लाल मिर्च कलरको लागि, हल्दी, यसमा अब पिसेको दुईवटा टमाटर, यो अलिक भुटियो, यी मजाले भुटियो, यो अब टमाटरले अलिक पानी छोड्यो, यसलाई मजाले भुट्नुपर्छ। यो बोइल चाना उसिनेर राखेको थिएँ मैले, यो चानालाई यहाँ हालिदिँदैछु। अब उसिनेको आलु दुईवटा थियो, तिनवटा थियो, अब यहाँ म नुन हाल्दैछु, नुन तपाईँहरूले स्वाद अनुसार हाल्नु होला। अब यो अलिक पानी हाल्दैछु, गरम मसला हाल्दैछु अलिकति, अब यो एक मिनट उम्लिनु दिन्छु, एक मिनट पछाडि यो रेडी हुन्छ, एक मिनट पछाडि यो उम्लेपछि रेडी हुन्छ। रंग बरसे बाली रंग, रंग बरसे बाली रंग बर।
हामीहरू चाहिँ अब खानु थाल्यौँ है प्रसादको रूपमा। आजको होलीको चाहिँ हामीले पूजा पनि गऱ्यौँ अनि अब यो मैले बनाएको पुरी हलुवा चाना है कस्तो लागेको नि मेरो श्रीमानलाई। हामी त आज फर्स्ट टाइम हो यसरी बसेर खाएको देख्नु भएको तपाईँहरूले। म चाहिँ हलुवा चाहिँ जहिले पनि यो पुरी लिएर यसरी खाँदा साह्रै मिठो लाग्छ। खिरलाई हलुवालाई चाहिँ मिठो भएको हो, मिठाई पनि मिठो भएको छ। मिठाई खानु नि हामीलाई चाहिँ अब सादा खाना मिठै लाग्यो है। हलुवा पुरी मिठो लाग्यो। तपाईँहरू पनि एकखेप यस्तै प्रकारले सादा टाइपले पूजा कोही बेला घरमा पूजा भएको बेलामा यस्तै प्रकारले बनाएर खानुहोस्। भोकको झोकमा मिठो पनि हुँदो रहेछ है। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको मेरो यो खानाहरू है, सादा पुरी हलुवा अनि यो चानाको सब्जी। चानाको सब्जी पनि मिठो भएको छ। अनि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ ट्राई गर्नुहोस् एकखेप घरमा, अनि खाएर मलाई कमेन्टमा पनि भन्नुहोस् कस्तो भयो भनेर। अनि मन पऱ्यो भने तपाईँहरूले लाइक गरिदिनु होला प्लिज, कमेन्ट पनि गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद, थ्याङ्क यू।